सोमबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको दिन प्रतिनिधि सभाको बैठक बस्यो। सोमबार नै मन्त्री परिषदले पूर्णता पाएकाले काङ्ग्रेस एमालेका अधिकांश सांसदहरू मन्त्रीहरूलाई बधाई दिन सिंहदरबार पुगेका थिए। तर 4 महिना सत्ता पक्षको बेन्चमा बसेका स्वतन्त्र पार्टीका सांसदहरू सत्ताबाट बहिर्गमित भएपछि उक्त दिन प्रतिपक्षको बेन्चमा बसेका थिए र चर्को स्वर लगाएका थिए। वर्तमान सरकारको गठन प्रक्रियामै शङ्का व्यक्त गरेका स्वतन्त्र पार्टीका सांसदद्वय सोभिता गौतम र डाक्टर तोसीमा कार्कीले मन्त्री परिषद समावेशी नभएको भन्दै आपत्ति जनाएका थिए। उनीहरूले काङ्ग्रेस एमाले मिलेर संविधानको हुर्मत लिन खोजेको भन्दै आपत्ति जनाएका थिए। संविधान अनुसार ओली नेतृत्वको सरकारले मन्त्री परिषदमा महिला, दलित, मुस्लिम र अल्पसंख्यक समुदायको प्रतिनिधित्व नगराएको भन्दै उनीहरूले चर्को स्वरमा सरकारको विरोध गरेका थिए। दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा 2 जना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी 2 ठुला दलको 33% भनेको 22 को 2 हुँदो रहेछ। तपाईहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै सरकारको नेतृत्व तहमै क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? सांसदद्वय गौतम र कार्कीले सरकारको नियत नै ठिक नभएको भन्दै प्रश्न गरेका थिए। सांसद सोभिता गौतमले 2 ठुला दलबीच भएको सम्झौता 2 साता बितिसक्दा पनि सार्वजनिक नगरेकोमा आपत्ति जनाउँदै मन्त्रीहरूको सम्पत्ति विवरण तत्काल सार्वजनिक गर्न माग गरेकी थिइन्। राजनीतिक सिद्धान्तमा एकदमै 2टा अपोजिट पोलमा रहेका 2टा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो त्यो सम्झौता पारदर्शी माननीय सदस्य 2 मिनेट भित्र राख्दिनु होला। 1 मिनेट करिब सिद्धिएको छ। सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन। दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले? यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। सांसदद्वय गौतम र कार्कीले मन्त्री परिषद समावेशी नभएको भन्दै उठाएको प्रश्न प्रशंसनीय छ। तर एमालेको नेतृत्वमा सरकार बन्नु अघि स्वतन्त्र पार्टी पनि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा 2 पटक सामेल भएको थियो, जसमा 18 महिना सरकारको नेतृत्व गरेका पुष्पकमल दाहालको मन्त्री परिषदमा दलित समुदायको प्रतिनिधित्व शून्य थियो। पहिलो पटक तोसीमा कार्की स्वास्थ्य राज्यमन्त्री सहित 4 जना मन्त्री बन्दा स्वतन्त्र पार्टीले सबै खस आर्यलाई मात्रै मन्त्री बनाएको थियो। पछिल्लो पटक पनि 4 महिना 4 जनालाई सरकारमा पठाएको स्वतन्त्र पार्टीले दलित सांसदलाई सरकारमा पठाउन उचित ठानेन। स्वतन्त्र पार्टी सरकारमा हुँदा दलित समुदायको प्रतिनिधित्व शून्य नदेख्ने स्वतन्त्र पार्टीले प्रतिपक्षमा पुगेपछि एकाएक सरकार समावेशी नभएको भन्दै विरोध गरेको छ। त्यसो त एमालेबाट छविलाल विश्वकर्मा र काङ्ग्रेसबाट जीवन परियारलाई सरकारमा पठाउने भनिएको थियो, तर अन्तिममा उनीहरूको नाम मन्त्री बन्ने सूचीबाट हटाइयो। मन्त्री परिषद समावेशी नभएको स्वीकारोक्ति स्वयं सत्तारूढ दलका नेताहरूले गरेका छन्। आफूहरूले चाहना गर्दा पनि 22 सदस्यीय मन्त्री परिषदमा सबै क्षेत्र, भूगोल, प्रदेश र जात जातिलाई समावेश गर्न नसकिएको बताएका सत्तारूढ दलका नेताहरूले मन्त्री परिषद पुनर्गठन गर्दा अहिले समावेश गर्न नसकिएकाहरूलाई अर्को पाली गर्ने बताएका छन्। तर स्वतन्त्र पार्टीका सांसदहरूको रवैया भने सत्तारूढ दलका नेताहरूले प्रतिपक्षमा पुगेपछि स्टनबाजी गरेको भन्दै यसो नगर्न सचेत गराएका छन्। आफ्नो सरकार हुँदा त्यही कुरो नदेख्ने, तर अहिले त तुरुन्त देखेकोमा उहाँलाई धन्यवाद छ। तर हिजो पनि देखेको भए उहाँले यसको श्रेय पाउनुहुन्थ्यो। जस्तो हामी बोलिरहेको छौँ, अहिले चुक्यो, सरकार चुक्यो, समावेशी बन्न सकेन, दलित छैन, मुस्लिम छैन, महिलाको सङ्ख्या कम भयो भन्ने जुन उठेको छ, यो चाहिँ उहाँहरू स्टनबाजी हो। स्टनबाजी गरेर उहाँहरू राजनीति कुनै काम गर्नु छैन उहाँहरूलाई। हिजो पनि सरकारमा बस्दा पनि केही आफ्ना गल्ती कमी कमजोरी रोकाउन, त्यो फाइल लुकाउनको लागि उहाँहरू आउनु भएको थियो। त्यो कति सफल हुनुभयो असफल हुनुभयो भोलिको नतिजाले आउला। तर उहाँहरू चाहिँ डेलिभरी दिनलाई, जनतालाई राहत दिनलाई, मुलुक बनाउनलाई आएको पार्टी होइन। विपक्षले मात्रै होइन, सोमबार एमाले अध्यक्ष ओली नेतृत्वको सरकारले गठन गरेको 22 सदस्यीय मन्त्री परिषदमा 1 जना पनि दलित र मुस्लिम सहितका अन्य सीमान्तकृत समुदायबाट मन्त्री नबनाइएको भन्दै नागरिक समाजले पनि सरकारको आलोचना गरेको छ। संविधानमा राज्यका सबै निकायमा 33% महिला र बाँकी पुरुषको प्रतिनिधित्व गराउँदा 28% आदिवासी जनजाति, 21% खस आर्य, 7% थारू, 5% मुस्लिम, 15% मधेसी र 14% दलितको सहभागिता गराउनुपर्ने व्यवस्था छ। दोस्रो जनआन्दोलनको
सफलतापछि बनेको अन्तरिम संविधान र 2072 सालमा जारी भएको संविधानले यस्तो व्यवस्था गरेको हो। तर त्यति नै बेलादेखि बनेका कुनै पनि सरकारमा संविधानले भने अनुसारको समावेशी मन्त्री परिषद बन्न सकेको छैन। यो रोग केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि छरेको छ। समावेशिताको नारा दलहरूको भाषणमा मात्रै सीमित भएको छ। समावेशिता दलहरूका लागि भोट बटुल्ने गतिलो माध्यम बनेको छ। अर्कोतर्फ निर्वाचनका बेला प्रमुख राजनीतिक दलहरूले अन्य समुदायका व्यक्तिहरूलाई कम टिकट दिएको तथा कतिपयले त दिँदै नदिँदा उनीहरूको संसदमा स्वाभाविक रूपमा बलियो उपस्थिति हुन नसकेको र सरकारमा पनि कमजोर उपस्थिति हुने गरेको राजनीतिक जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।